हेलो साथीहरू, नमस्कार। म सचिन तामाङ तपाईँहरूलाई फेरि मेरो ब्लग लिएर उपस्थित भइसकेको छु। सम्पूर्णलाई न्यानो अभिवादन, स्वागत जनाउँदै आज तपाईँहरूलाई म गाउँघरको नर्सरी भ्रमणमा फेरि एकपल्ट लगिरहेको छु। आशा छ तपाईँहरू सम्पूर्णले मेरो यस भिडियोलाई अवश्य नै मन पराउनुहुन्छ र आज तपाईँहरूले देख्दै गरेको यो नर्सरी को मालिक हुनुहुन्छ हाम्रो सरदिया दाजु श्यामबहादुर लिम्बू, टिस्टाभेली अप्पर कमजेट, तामाङ गाउँ निवासी। उहाँले पनि हर साल यसरी नै आफ्नो नर्सरीबाट लाख डेढ लाख फुलहरू बेच्ने गर्दछन् र उहाँको आजको यस नर्सरीबाट के कति फुलहरू निक्लिनेछ यो सो भिडियो तपाईँहरूलाई म देखाउनेछु र विस्तारमा तपाईँहरूलाई सम्पूर्ण भिडियो म तयार पार्न सक्दिनँ, कारण भिडियो लामो हुनसक्छ र तपाईँहरूलाई स्क्रिप्ट गर्दै म भिडियो बनाउन गइरहेको छु र मेन मेन भिडियोहरू मात्र तपाईँहरूलाई म यस भिडियोमा देखाउनेछु र देख्दै गरेको सकुलन तपाईँहरूले देख्नु भइरहेको छ र यसरी यहाँ थुप्रै प्रकारका फुलहरू तपाईँहरूले देखिरहनु भएको छ। यो यी सबै फुलहरू मात्र होलसेलमा बिक्री गर्नेछन् र हाम्रो पिकअप चालक दाजु पनि आइसक्नु भएको छ। उहाँको गाडीमा यी फुलहरू अब लोड हुन हुनेछन् केही समय पश्चात र आजको यस फुल बारीबाट धेरै मात्रामा गोलक्रिस अनि अन्य प्लान्टहरू जानेछन्। साथै तपाईँहरूले देख्दै गरेको यो नर्सरीको घर पछाडिपट्टि विभिन्न प्रकारका कटिङहरू राखिराख्नु भएको छ र कुनै पनि खुल्ला जग्गालाई खेरो नगरी उहाँले व्यवस्थित रूपमा राख्नुभएको छ र हेर्नुहोस् यसरी यो पालले ढाकिएको एउटा ट्याङ्की 20x8 ट्याङ्की छ जसमा बर्खा माछको पानीलाई डिपोजिट गरेर हिउँदोको महिनामा यो पानीलाई फुलमा युज गर्नेछन् र देख्दै गरेको ठाउँ टिस्टाभेली अप्पर कमजेट तामाङ गाउँ जहाँ तपाईँहरूलाई लगिरहेको छु। श्यामबहादुर दाजुको नर्सरीबाट सबै फुलहरू निक्ले पश्चात अब हाम्रो भाइ पुलेन्द्र लिम्बूको सेट हाउसबाट पनि 1000 पिस सानो साइजको क्याक्टस निक्लिसकेको छ। अब केही समयमा यहाँ लोड हुनेछ र यसको भिडियो तपाईँलाई तयार पार्न सकिनँ, कारण एकैचोटि दुवैवटा नर्सरीबाट फुल लोड हुन गएको कारणले गर्दा तपाईँहरूलाई मैले विस्तारमा भिडियो बनाउन सकिनँ। यो नर्सरीभित्रको क्याक्टस तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियोमा यो नर्सरीभित्रको क्याक्टसको भेराइटीहरू देख्नुहुनेछ र आज उहाँ भाइले यसरी विभिन्न प्रकारको क्याक्टस प्लान्ट पनि हाम्रो आजको पार्टी डिलर हुनुहुन्छ उहाँहरू आउनुभएको छ कुचबिहार डिस्ट्रिक्टबाट र यसरी नै हाम्रो सिद्धान्त तामाङको नर्सरीबाट पनि केही मात्रामा गोलक्रिस अनि सकुलन लगिरहेको छ र यस पिकअपमा अब केही समय बाद यहाँ लोड हुनेछ अनि साथमा यसै पिकअपमा हाम्रो डडेन गाउँ निवासी मन्तोष तामाङ अब केही समय पश्चात सेट हाउसबाट पनि तामाङको 1000 पिस लोड हुन गइरहेको छ र उहाँको एजिला 1000 पिस निक्लिनेछ
तपाईँहरूले पनि होलसेलमा कुनै पनि प्लान्ट बेच्नु चाहनुहुन्छ भने अवश्य नै मलाई मसँग सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर तपाईँहरूले भिडियोको अन्तमा पाउनुहुनेछ र हेर्नुहोस्, सचिन तामाङ गाउँघरको नर्सरी। र तपाईँहरूले यो भिडियोको अन्तमा तपाईँहरूले सम्पूर्ण मेरो कन्ट्याक्ट नम्बर पाउनुहुनेछ र सो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ